नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज फेरि पनि मैले बीबीएस फर्स्ट इयर बिजनेस स्टडीजको स्टुडेन्टहरुको लागि यो क्वेशन लिएर आएको छु। र एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ यो तपाईको पर्सीको एग्जामको लागि। र क्वेशन यस प्रकार छ, फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ इन्कम अफ 1500% फाइन्ड लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन, बी हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन। र इन्कम दिएको छ 1000 र नम्बर अफ पर्सन भनेर यसरी दिएको छ। र यसमा अझै एउटा कुरा सोध्ने गर्छ, फाइन्ड द इन्कम अफ मिडल 60% अफ द पर्सन। त्यसको लागि मैले यहाँ एउटा भिडियो बनाइसकेको छु, त्यो त्यसको लागि यो आई बटनमा गएर हेर्नु होला। यो यस्तै सेम क्वेसन थियो, त्यसको लागि चाहिँ मैले मिडल 60% अफ द पर्सन भनेर गरिसकेको छु। र आज चाहिँ लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन सोधेको छ, र बी नम्बरमा चाहिँ हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन सोधेको छ। सबभन्दा पहिला यसमा हामीले के गर्ने त, सबभन्दा पहिला यसमा हामीले सिएफ निकाल्नुपर्छ। सो पहिला सिएफ निकाल्नतिर जाउँ। सो इन्कम यही भयो होइन, इन्कम 1000 दिएको छ। यो 0 to 5 भने पनि यो 0 to 5000 हो, किनभने 1000 यो 5 to 10 भन्यो भने 5000 to 10000 हो। सो यस्तै गरी यो 30 to 35 दिएको छ। सो यस्तै गरी नम्बर अफ पर्सन यहाँ दिएको छ, यो टोटल भनेको 1500 भएको छ होइन। र सिएफ निकाल्न त यो कम्युनिटी फ्रिक्वेन्सी, यो नम्बर अफ पर्सन भनेको तपाईँको फ्रिक्वेन्सी, यो सिएफ निकाल्न त सबैलाई आउँछ होइन। पहिला यो फ्रिक्वेन्सीको पहिलो नम्बर जस्ताको त्यस्तै राख्ने यता सिएफमा, अनि यो 100 + 150 गरेर 250 + 400 = 650 + 550 भनेर 1200 + 200 = 1400 + 1475 = 1475 र +25 गरेर 1500। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, फर्स्ट नम्बरमा हामीलाई सोधेको छ लोएस्ट इन्कम अफ द रिचेस 60% अफ द पर्सन। सो लोएस्ट इन्कम अफ रिचेस 60% अफ द पर्सन भनेको P40 हुन्छ, र हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन भनेको P60 हुन्छ। अब यो कसरी हुन्छ भनेर बुझ्नको लागि एकचोटि यो भिडियो हेर्नु होला, यहाँ राम्रोसँग हेर्नु होला। मैले पहिला यहाँ 10-10 डिफ्रेन्समा बनाएको छु होइन। अब सो 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। अब एउटा कुरो भनेको छ यहाँ रिचेस 60% भनेको छ। रिचेस्ट भन्दाखेरि जहिले पनि माथिबाट तल आउने हो है, रिचेस्ट भन्ने बित्तिकै तपाईँको माथिबाट तल आउने हो। त्यही भएर हाम्रो लोएस्ट इन्कम भन्छ, किनभने त्यो माथिबाट तल आउने भएको हुनाले लोएस्ट इन्कम भनेको हुन्छ है। माथिबाट तल आउँदाखेरि यो 100 आउँछ तल, 100 तल 60 आउँछ, 100 60 तल आएपछि केमा आउँछ त यो 40 आउँछ। भनेपछि यो यसको लोएस्ट इन्कम अफ द रिचेस 60% अफ द पर्सन भनेको P40 हुन्छ। त्यस्तै गरी पोरेस्ट 60 पछाडि, पोरेस्ट 60 भनेको तलबाट जाने हो, 0 जाने हो, त्यो माथितिर जान्छ। गरिब पोरेस्ट 60% अफ द पर्सन भनेको तलबाट जाने हो, र त्यो माथि 60% जान्छ। 60% भनेको यहाँ माथि गएर टच गर्यो। सो त्यो केमा आयो त भन्दाखेरि यो 60 गएर टच गर्यो, भनेपछि हामीले यो के हो त भन्दाखेरि हाइएस्ट इन्कम अफ द पुअर 60% अफ द पर्सन भनेको P60 हुन्छ। अब एउटा कुरो यहाँ कन्फ्युज नहुनु होला, जस्तै अब यहाँ तपाईँको मलाई धेरैजनाले सोध्नुहुन्छ हाइएस्ट इन्कम अफ रिचेस्ट पर्सन, हाइएस्ट इन्कम अफ रिचेस 60% अफ द पर्सन भनेर सोध्छ कि सोध्दैन भनेर मलाई धेरै सोध्नुहुन्छ। त्यो सोध्दैन, किन सोध्दैन भन्दाखेरि त्यो रिचेस्ट भनेको त माथिबाटै तल आउने हो। सो त्यो त्यही भएर त्यो लोएस्ट भयो, माथिबाट तल आउने भएको हुनाले नै त्यो लोएस्ट इन्कम अफ द रिचेस 60% अफ द पर्सन भयो। त्यो हाइएस्ट हुँदैन, हाइएस्टमा केमा हुन्छ पोरेस्टमा हुन्छ, किनभने त्यो हाइएस्ट भनेपछि तलबाट माथि जाने हो। त्यही भएर हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन भनेको P60 भयो। र यस्तै गरी मानौँ लोएस्ट इन्कम अफ रिचेस्ट 30% भनेको भए, रिचेस्ट 30% भनेको भए हामीले चाहिँ यहाँ 100 10, 20, 30 यो 30 यहाँ गएर चाहिँ यो एरो यसरी लाग्थ्यो, यसरी लाग्थ्यो, र यसको सिधा भनेको हुन्थ्यो 70, भनेपछि यो P70 निकाल्नु पर्थ्यो हामीले। तर पोरेस्ट 30 भनेको भए तलबाट माथि गएर 30 जाने भनेको छ। सो यो 10, 20, 30 भनेपछि हामीले P30 निकाल्नु पर्थ्यो। त्यसै गरी पोरेस्ट 40 भनेको भए P40 नै निकाल्नु पर्थ्यो। तर रिचेस 40 भनेको भए, रिचेस 40 भनेको यहाँ हुन्थ्यो, रिचेस 40 भनेको भए तपाईँको P60 निकाल्नु पर्थ्यो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला, र अब सोल्युसनतिर जाउँ। सो आशा छ तपाईँहरूले बुझ्नुभयो होला कि कसरी लोएस्ट इन्कम अफ द रिचेस 60% अफ द पर्सन भनेको P40 आयो, र हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन भनेको P60 आयो। सो हामीले यो एउटा अझै कुरा ख्याल राख्नुपर्छ, जस्तै पर्सेन्टमा दिएको हुनाले नै यो पी लेखिएको हो, र अब चाहिँ हामीले यो P40 र P60 निकाल्नुपर्ने हुन्छ। सो अब फर P40
यसको लागि हामीले पहिला एउटा क्लास निकाल्नु पर्ने हुन्छ सो पोजिसन अफ P40 क्लास भनेको 40n / 100 TS टर्म सो n भनेको यहाँ कति दिएको छ n भनेको यहाँ 1500 दिएको छ यहाँ राख्यो र यसो गर्दा खेरि यो दुईटा जीरो काट्यो 15 40 भनेको 600 र 600 आयो हैन सो CF जस्ट ग्रेटर देन 600 भनेको कुन छ हेर्नु त 600 भन्दा जस्ट ठुलो टर्म यो CF मा हेर्नुस् त कुन छ जस्ट ठुलो 600 भन्दा जस्ट ठुलो टर्म भनेको यहाँ 650 छ भनिसि यसको पोजिसन अफ P40 क्लास भनेको तपाईको 10 टु 15 भयो सो देयरफोर यहाँ लेखे छ देयरफोर CF जस्ट ग्रेटर देन 600 इज 650 सो P40 लाइज इन द क्लास 10 टु 15 सो यहाँ लो L भनेको कति भयो त यहाँ L भनेको यो दो लिमिट भनेको 10 F भनेको यसको यो फ्रिक्वेन्सी यो 400 त्यस्तै गरी H भनेको यो क्लास इन्टरवलको डिफरेंस भनेको 5 र CF भनेको यो तपाईको जुन पर्यो CF त्यो भन्दा माथिको त्यो भन्दा अघिको भ्यालु भनौ त्यो भन्दा अघिको भ्यालु हामीलाई हामीले CF लेखिन्छ त्यो भएर CF भनेको 250 भयो सो वी नो दैट अब P40 भनेको L + 40n / 100 - CF / F * H L भनेको हाम्रो 10 छ 40n n भनेको हाम्रो 40n / 100 यही हेर्नु 40n / 100 भनेको 600 छ सो डाइरेक्ट 600 राखियो CF को ठाउँमा यो 250 राखियो F को ठाउँमा यो 400 राखियो * 5 गरियो र गर्दा खेरि हाम्रो आयो 14.375 इन 1000 मा हुन्छ किनभने यहाँ सुन हाम्रो इन्कम 1000 मा दिएको छ र 14.37 * 5 * 1000 गर्दा खेरि हाम्रो आउँछ P40 भनेको 14375 यो 14.375 लाई 1000 ले मल्टिप्लाई गरेर आको है र यसरी चाहिँ P40 आयो P40 भनेको के हो त हाम्रो भन्दा खेरि lowest income of the richest 60% of the person of lowest income of the richest 60% of the person भनेको 14375 त त्यस्तै गरी अब हामीले P60 निकाल्नु पर्छ P60 भनेको highest income of the poorest 60% of the person र P60 निकाल्नका लागि अब हामीले पहिला पोजिसन अफ P60 क्लास निकाल्न पर्छ P60 क्लास भनेको 60n / 100 TSM n को भ्यालु हाम्रो 1500 सो 1500 राख्यो यो दुईटा जीरो काट्यो 15 × 16 भनेको तपाईको 900 भयो सो CF जस्ट ग्रेटर देन 900 हेर्ने 900 भन्दा जस्ट ठुलो नम्बर कुन छ यहाँ हेर्नुस् त जस्ट 900 भन्दा जस्ट ठुलो नम्बर भनेको यहाँ 1200 छ सो 1200 छ भनेपछि यसको क्लास कति पर्यो त भन्दा खेरि 15 × 20 भयो सो त्यो लेख्न पर्यो देयरफोर CF जस्ट ग्रेटर देन 900 इज 1200 सो P60 लाइज इन द क्लास 15 × 20 भनेपछि यहाँ L को भ्यालु कति भयो भन्दा खेरि L को भ्यालु 15 भयो F भनेको 550 भयो H भनेको यो क्लास इन्टरवलको डिफरेंस भनेको 5 र CF भनेको यो भन्दा अघिको भ्यालु भनेको CF भनेको 650 भयो र P60 हामीलाई थाहा छ वी नो दैट P60 भनेको L + 60n / 100 - CF / F * H र 60n / 100 भनेको 900 छ सो 60n / 100 भनेको 900 CF भनेको 650 छ F भनेको 550 * 5 सो अब यसरी चाहिँ हाम्रो यो सोल्भ गर्दा खेरि आयो 17.273 आउँछ इन 1000 मा अब कसरी आयो भने 900 बाट 650 घटाउनुस् तपाईको 250 हुन्छ 250 * 5 भनेको 1250 हुन्छ 1250 लाई हामीले 550 ले डिवाइड गर्दा हाम्रो 2.273 आउँछ र यसरी चाहिँ टोटल 17.273 इन 1000 आयो भनेपछि 17.273 लाई हामी 1000 ले मल्टिप्लाई गर्दा हाम्रो आयो 17273 देयरफोर P60 भनेको हाम्रो 17273 आयो र त्यही नै के हो त भन्दा खेरि हाईएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन 17273 यो एकदमै इम्पोर्टेन्ट रहेको छ क्वेशन है एक्चुअली हेर्नु होला यसको साथसाथै आज एउटा अझै भिडियो आउने छ त्यसमा चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरु कुन-कुन र कसरी तयारी गर्ने भन्ने बारेमा म भिडियो बनाउने छु थ्यांक यू फर वाचिंग दिस भिडियो